हेलो साथीहरु, आजको यस भिडियोमा म तपाईहरुलाई खाली टाइटल बनाएर युट्युबमा भिडियो पोस्ट कसरी गर्न सकिन्छ। यदि तपाईहरु युट्युबर हुनुहुन्छ भने तपाईहरुले यो भिडियोलाई स्किप नगरी हेर्नुहोला, किनकि तपाईहरुको लागि एकदमै युनिक भिडियो छ। यदि तपाईहरुले पनि युट्युबमा यस्तै बनाएर भिडियो पोस्ट गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म तपाईहरुलाई स्टेप बाइ स्टेप सिकाउँछु र हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। हामी यस्तै टपिकको भिडियोहरु लिएर आउने छौं। अब भिडियोतर्फ लागौं। सबैभन्दा पहिले साथीहरु, तपाईले आफ्नो मोबाइलको युट्युबलाई ओपन गर्नुहोला। युट्युबलाई ओपन गरिसकेपछि तपाईकोमा यो प्लस आइकन हुन्छ अपलोड गर्नको लागि। प्लस आइकनमा क्लिक गर्नुहोला। प्लस आइकनमा क्लिक गरिसकेपछि अपलोड भिडियोमा क्लिक गर्नुहोला एकखेर। यसमा क्लिक गरिसकेपछि तपाईले कुन भिडियो खाली टाइटल बनाएर भिडियो पोस्ट गर्ने त्यो भिडियोलाई चुज गर्नुहोला। जस्तै मैले यो भिडियोलाई चुज गरे अनि त्यसपछि तपाईले नेक्स्टमा क्लिक गर्नुहोला। फेरि एकखेर नेक्स्टमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईले अब टाइटल तपाईले खाली टाइटल लगाउने हैन, एम्प्टी टाइटल। अनि त्यसको लागि तपाई ब्याक आउनुहोला। ब्याक आइसकेपछि आफ्नो मोबाइलको क्रोम या गुगललाई ओपन गर्नुहोला। म क्रोमलाई ओपन गरे अनि सर्च बारमा गएर तपाईले एम्प्टी क्यारेक्टर सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईलाई यो वाला वेबसाइट आउँछ। फर्स्ट वालामा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाई स्क्रोल डाउन गर्दै तल आउनुहोला। तल आइसकेपछि तपाईले यहाँ कपी टु क्लिपबोर्ड लेखेको छ, यसलाई एकखेर कपी गर्नुहोला। कपी गरिसकेपछि फेरि ब्याक आउनुहोला। ब्याक आइसकेपछि तपाईले युट्युबमा आएर टाइटललाई अघि नै कपी गरेकोलाई यसमा पेस्ट गर्नुहोला। पेस्ट गरिसकेपछि जस्तै अहिलेको लागि म यो भिडियोलाई प्राइभेट गरे हैन, अनि ब्याक गरे अनि अपलोड सर्टमा क्लिक गरे। यति गरिसकेपछि तपाईको भिडियो एम्प्टी टाइटलमा भिडियो अपलोड हुन्छ। तपाई खाली टाइटल लगाएर हैन, यस्तै गरेर तपाईले पनि आफ्नो युट्युब च्यानलमा यस्तै बनाएर भिडियो अपलोड गर्न सक्नुहुन्छ। आजको भिडियो यति नै भयो। हस्त, धन्यवाद।